सानोबाट नै प्रकृतिको न्यानो काखमा बसेर हुर्केर होला यसको सुन्दरतामा मन मग्न भएको थियो। जति ठुलो हुँदै गए त्यति यसको सुन्दरता र आवश्यकतालाई गहिराइमा बुझ्दै गए। प्रकृतिको महत्त्व, यसको भूमिका हाम्रो जीवनमा धेरैभन्दा धेरै ठुलो रहेछ भन्ने मलाई आभास भयो। एभ्रिबडी इज फाइन होइन। यसरी अब उता जब ड्युटीमा हुन्छु होइन त्यति बेला अब यस्तो जग्गाहरू यस्तो अब मेरो जस्तो अब यहाँ जग्गा छ पिसफुल छ एकदमै टेम्परेचर एकदमै लो भएको जग्गा होइन एकदमै चिल्ड एरिया भएको जग्गा हो मेरो। अब उता भने हामी पुरा गरममा बस्नुपर्ने होइन। अब धेरै दिन भएको थियो म घर आएको जब म आएको 1 हप्ता जस्तो भइसकेको थियो होइन। 1 हप्ता जस्तो भएर म अब यता मैले अब बिहानदेखिको आउँछु भनेर सोचेको होइन। तर बिहानै अब यता अब बेसी नै रेनफल हुन्छ बेसी नै पानी परिरहेको हुन्छ बिहानदेखिको आउनै पाउँथिनँ। अब यसरी अब भोलि जान आँटेको छु हो त्यही भएर अब आज एकछिन अघि कति 4:30 नहुनेको 5 बज्नु आँट्दाखेरि म उकालो लाग्यो। अब मिस गर्नेछु अब यो जग्गालाई फेरि गएर अब फेरि भोलि पर्सि गरम खानु पुगिहाल्नुपर्छ हो के गर्नु। अब लाइफ इज हार्ड होइन गर्नै पर्यो त्यस्तै हो। त्यसै कारण अब यहाँ 1-2वटा फोटोहरू खिचेँ हो 1-2वटा क्लिपहरू लिएँ अलिअलि फोटोहरू 1-2वटा 10-15वटा फोटोहरू खिचेँ। अब त्यहाँबाट सेलेक्ट गरेर 1-2वटा पोस्टहरू गर्छु। अब भोलि आज कति तारिक आज 26 तारिक। अब भोलि 27 तारिकतिर फर्किन्छु। भोलि बिहान 9 बजीतिर जान्छु होला सिधै सिक्किम। अब ठिकै छ हेरौँ अब के हुन्छ गर्दै गरौँ। फेरि नेक्स्ट अगस्तमा आउनेछु। अगस्तमा चाहिँ म एकदमै फुल्ली प्लान्ड लिएर आउनेछु। मेरो एकदमै एउटा डेडिकेटेड एउटा भिडियो छ हो एउटा एकदमै गर्नै पर्ने। मैले एउटा डकुमेन्ट्री टाइपको मैले सोचिरहेको छु एउटा स्क्रिप्टेड त होइन अब यसो एउटा थट्स आएको छ हो अब त्यसलाई नै अब इम्प्लिमेन्ट गर्नुपर्ने छ। ले हो भेट्दै गरौँ अर्को पालि नेक्स्ट टाइम। See ya.